नमस्कार कार्यक्रम स्थानीय विकासमा यहाँलाई हार्दिक स्वागत छ म हेमराज भट्ट दर्शक महानुभावहरु गत वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनबाट यतिबेला स्थानीय तहले नयाँ जनप्रतिनिधि पाएको छ नेपालमा संघीयता लागू भएपछि दोस्रो पटक सम्पन्न भएको निर्वाचनबाट हरेक देशका 753 वटा पालिकामा नयाँ जनप्रतिनिधि आएका छन् र नयाँ जनप्रतिनिधि आइसके पश्चात विगतका 5 वर्षमा जनताहरूले जुन जनप्रतिनिधिबाट अपेक्षा गरेका थिए त्यो कहीं कतै पाउन सकेनन् कि भन्ने पनि भान गरिरहँदाखेरि अब फेरि दोस्रो 5 वर्ष कार्यकालका लागि नयाँ जनप्रतिनिधि आइरहँदा अब स्थानीयहरूलाई नयाँ जनप्रतिनिधिले कसरी उहाँहरूलाई उहाँका आफ्नो गाउँठाउँको विकास निर्माणका कामलाई कसरी अगाडि बढाइरहनु भएको छ स्थानीय तहमा जनप्रतिनिधि भएर आइसक्दा के कस्ता कामहरू अगाडि बढाइरहनु भएको छ यी र यावत विषयमा हामी यस कार्यक्रममा कुराकानी गर्दै आइरहेका छौँ यसै क्रममा आज पनि हामीसँग हामीले एकजना अतिथिलाई स्टुडियोमा निम्त्याएका छौँ आज हामीसँग हुनुहुन्छ बझाङ जिल्ला जो सुदूरपश्चिम प्रदेशको पहाडी जिल्ला पनि हो बझाङ जिल्लामा रहेको मस्टा गाउँपालिकाका अध्यक्ष ज्ञान बहादुर बोहरा आज हाम्रो स्टुडियोमा हुनुहुन्छ उहाँ निर्वाचित भएर आइसके पश्चात यो 6-7 महिनाको अवधि उहाँले के कस्ता कामहरू अगाडि बढाउनु भयो 5 वर्ष जनताले उहाँलाई जिताइसकेपछि अब के कस्ता काम अगाडि बढाउनुहुन्छ यी र यावत विषयमा आज हामी कुराकानी गर्नेछौँ अब ढिलो नगरिकन म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु सर यहाँलाई स्वागत छ थ्याङ्क यू आराम हुन्छ ठिकै छ अब 5 वर्षका लागि जनताबाट चुनिएर आउनुभयो र यो 6-7 महिनाको अवधि हेर्दाखेरि के कस्ता कामहरू भए कतिको सन्तुष्ट हुनुहुन्छ यो 6-7 महिनाको अवधि कस्तो रह्यो हामी निर्वाचित हुने बित्तिकै नयाँ आर्थिक वर्षको लागि आर्थिक वर्ष 79-80 नीति कार्यक्रम तथा बजेट हामीले प्रस्तुत गऱ्यौँ जनपक्षीय त्यसपछि वर्षा सिजन आयो वर्षाले गाउँघरमा बाढी पहिरोले आक्रान्त बनायो गाउँपालिकालाई अहिले हामीले वर्षाको सिजनले पारेको क्षतिलाई न्यूनीकरण गर्नको लागि भत्केका पुलहरू भत्केका बाटाघाटाहरू भत्केका भौतिक संरचनालाई सुधार गर्दै हामी अगाडि बढ्यौँ त्यसको साथसाथै यो 5-6 महिनाको पिरियडमा गाउँपालिकाले केही संरचनागत केही नीतिगत केही कार्यक्रमगत सुधारको लागि यसले काम गर्यो गाउँपालिका एउटा आउट अफ ट्र्याकमा थियो त्यो गाउँपालिकाका कार्यक्रमको हिसाबले काम गर्ने शैली तौल तरिकाको हिसाबले एउटा हामीले ट्र्याकमा ल्यायौँ एउटा बाटोमा ल्यायौँ अब गाउँपालिका आफूले लिएको लक्ष्य प्राप्त गर्नको लागि दौडिरहेको अवस्था छ अब हामीले जो 6-7 महिनाको अवधि ट्र्याक ल्याउनमा लाग्यो ट्र्याक ल्याउनमा लाग्यो नीतिगत सुधार गर्नमा लाग्यो संरचनागत सुधार गर्नमा लाग्यो यो बाढी र पहिरोले र थलथल पारेको जो भूभाग थियो त्यसलाई सुधार गर्नमा लाग्यो कतिपय पुल भत्किएका थिए बाटाघाटा भत्किएका थिए तहस नहस भएको थियो यो सुधार गर्नमा हामीले अब जस्तो मस्टा गाउँपालिका विशेष गरी यो कस्तो गाउँपालिका हो यो यसको भौगोलिक पृष्ठभूमि छोटोमा जानकारी गराइदिनु यो बझाङ जिल्लाको उत्तर पूर्वी भूभागमा मस्टा गाउँपालिका अवस्थित छ प्राकृतिक दृष्टिकोणले असाध्यै रमणीय गाउँपालिका भौगोलिक रूपमा पछाडि परेको आर्थिक रूपमा पछौटेपन गरिबीको दलदलमा फसेको गाउँपालिका चेतनाको हिसाबले पछाडि परेको गाउँपालिका मस्टा गाउँपालिका जसको जनसङ्ख्या लगभग 16,000 हाराहारीमा छ ती जनसङ्ख्यालाई ती जनतालाई त्यो नागरिकलाई अहिलेको अवस्था र स्थितिमा परिवर्तन गर्नको निमित्त अहिलेका जनप्रतिनिधिहरूले काम गरिरहेको अवस्था छ एउटा सुनौलो खाका तयार गरेको छ जनताको उत्थानको लागि जनताको प्रगतिको लागि एउटा खाका तयार गरेको छ त्यो खाकामा बसेर हामी काम गरिरहेको छौँ अहिले जस्तो यो 5 वर्षे कार्यकाल देशमा सङ्घीयता लागू भएपछि जनताको सबैभन्दा नजिकको सरकार स्थानीय सरकार आयो र त्यहाँका आम जनताले जनप्रतिनिधि पाए यो विगतका 5 वर्षलाई जस्तो तपाईँले आफू जनता भएर हेरिरहँदाखेरि एउटा जनताको हिसाबले हेर्दाखेरि कस्तो पाउनुभयो यो विगतको 5 वर्ष हेर्दा कसरी मूल्याङ्कन गर्नुहुन्छ
यो विगतमा स्थानीय सरकार सञ्चालन गर्दाखेरि एउटा अन्यलताको वातावरण थियो कुन मोडलमा कुन तौल तरिकामा स्थानीय सरकार सञ्चालन गर्ने स्थानीय तहमा सेवा प्रवाह कसरी गर्ने त्यो सेवाको गुणस्तरीयता कसरी कायम गर्ने त्यो सेवा यो पारदर्शी ढङ्गले जनताको बीचमा कसरी पुर्याउने जनताप्रति कसरी उत्तरदायी हुने जवाबदेही कसरी बन्ने भन्ने विषयवस्तुहरूको बारेमा स्थानीय तह स्पष्टता देखिँदैन थियो तर हाम्रो स्थानीय तह अहिलेको मस्ट गाउँपालिकाको सवालमा भने हामी जनप्रतिनिधिहरू यो विषयवस्तुमा स्पष्टताका साथ एउटा दृष्टिकोण बोकेर हामी अगाडि बढिरहेको अवस्था छ त्यसैले पहिलेका जे जति कमी कमजोरीहरू भए त्यो कमी कमजोरीमा टेकेर कमी कमजोरीहरूलाई दोहोरिन नदिएर अगाडि कसरी बढ्न सकिन्छ यो विषयवस्तुको बारेमा हामीले गम्भीर रूपमा रिभिजिट गरेको छु रिभाइज गरेको छु पहिला त त्यस विषयमा जानकार हामीले के भन्यो भने स्वेच्छाचारी ढङ्गले स्थानीय सरकार सञ्चालन गर्यो भने लोकतन्त्रको प्रवर्धन हुन सक्दैन लोकतन्त्रको विकास हुन सक्दैन लोकतन्त्र भनेको विधिको शासन हो स्वेच्छाचारी ढङ्गले अगाडि बढ्यो भने त्यो लोकतन्त्र हुन सक्दैन त्यस कारण के भने सबैभन्दा पहिला स्थानीय तहमा यो विधि हुन्छ नियम हुन्छ कानुन हुन्छ पद्धति हुन्छ त्यसमा आधारित रहिकन हामीले अगाडि चाहिँ बढ्ने हो अब आगामी दिनमा आगामी दिनमा यसरी चाहिँ अगाडि बढ्नको निमित्त हामीले कानुनीगत रूपमा हामीले केही सुधार गरेका छौँ ती हामीले लिएका कार्यक्रमहरूलाई प्रभावकारी ढङ्गले जनताको बिचमा पुर्याउनको लागि संरचनागत सुधार पनि गर्न जरुरी छ जस्तो अध्यक्षज्यू अब यो चालु आर्थिक वर्षको नयाँ नीति तथा कार्यक्रम सहित बजेट पनि ल्याउनु भयो कति बजेट ल्याउनु भयो र अहिले के कुरालाई चाहिँ बढी यो चालु आर्थिक वर्षमा प्राथमिकता दिनुभयो तपाईँले यो स्थानीय तहमा लगभग 42 करोड बराबरको बजेट स्थानीय तहमा जाँदो रहेछ तर 42 करोड तर त्यो अधिकांश बजेटहरू सशस्त्र अनुदानमा आधारित र पुँजीगत भन्दा पनि तपाईँको चालुगत ढङ्गले खर्च गर्ने गरिकन जाँदो रहेछ हाम्रो जम्मा लगभग 12.5 करोड रुपियाँ जति स्थानीय तहमा पुँजीगत रकम हामीले बाँड्न पाउने रकम विकासीय बजेट विकासका लागि हामीले बाँड्न पाउने हाम्रो परिकल्पना अनुसार हाम्रो भिजन अनुसार खर्च गर्न पाउने रकम त्यति थियो तर त्यो रकममध्ये विगतका केही दायित्व बोकेका तपाईँको नै योजनाहरूमा हामीले खर्च गर्दै गर्दा हामीले यो पटक 3.5 करोड रुपियाँ मात्र बजेट विनियोजन गर्न पायौँ 42 करोड जाँदा 3.5 करोड रुपियाँ मात्र हामीले तपाईँको भने हाम्रो आफ्नो जो परिकल्पना गरेका छु विकासमा हामीले तपाईँको जे गर्ने भनेको छु त्यसमा खर्च गर्ने अवसर पायौँ अब मैले भन्दै गरिरहेको अवस्था के छ भने जनताहरूको इच्छा अपेक्षा र चाहना धेरै ठुलो छ त्यो 3.5 करोडमा कसरी पुरा तर स्थानीय तहमा हामीसँग असाध्य थोरै स्रोत साधनहरू छ त्यो असाध्य थोरै स्रोत साधनहरूले जनताका असीमित इच्छा चाहना र आवश्यकताहरूलाई परिपूर्ति गर्नुपर्ने आवश्यकता छ त्यो हामीमा ठुलो किसिमको चुनौती छ तर हामीले स्थानीय स्रोत भनेको प्राकृतिक स्रोत जनताहरूलाई परिचालित गरी त्यो 3.5 करोडलाई पारदर्शी ढङ्गले जनमुखी काम गर्नको लागि हामी उद्धत भएका छौँ त्यो दिशातिर अगाडि बढिरहेका छौँ यो हाम्रो सिकाइ पनि हो थोरै रकमले थोरै पुँजीले हामीले कसरी स्थानीय सरकारमा सेवा प्रवाह गर्न सक्छौँ यो विषयवस्तुको बारेमा गम्भीर रूपमा हामीले छलफल गरेका छु मस्तिष्क मन्थन गरेका छु एउटा खाका बनाएका छु र त्यो अनुसार हामी अगाडि दौडिरहेको छौँ जसमा अब यसमा चाहिँ प्रमुख चाहिँ केमा जोड दिनुभयो अब यो 3.5 करोड रुपियाँ बजेट विनियोजन गर्दै गर्दाखेरि केलाई चाहिँ अब मस्टा गाउँपालिकामा हामीले पहिलो काम यो गर्नुपर्छ भनेर केलाई चाहिँ जोड दिनु भएको छ अब महत्त्वपूर्ण कुरा के छ भन्नुहुन्छ भने यो स्थानीय विकासको मुख्य आधार भनेको तपाईँको भने पूर्वाधार हो भौतिक संरचना भौतिक पुनर्चनामा रोड चाहियो भोलि हामीले उत्पादन गर्दै जाँदा त्यो उत्पादनलाई बजारसम्म पुर्याउनु रोड चाहिन्छ आउट गर्नुको लागि तपाईँको भने रोड आवश्यक भइहाल्यो त्यसको साथसाथै हामीले कृषि क्षेत्रमा उत्पादन गर्न खोज्यो तर सिँचाइको व्यवस्था छैन भनिसकेपछि हामीले कुलो बनाउनु पर्यो त्यसपछि हामीले शुद्ध खानेपानी 2022 प्रत्येक नागरिकहरूले शुद्ध खानेपानीको व्यवस्था गरिसक्छु भनेर सरकारले एउटा लक्ष्य लगेको छ त्यो लक्ष्य परिपूर्ति गर्नको लागि प्रत्येक एक घर एक खानेपानीको धाराको परिकल्पना गर्न हामी चाहिँ अगाडि बढिरहेका छौँ त्यसैले खानेपानीको धारा पनि बनाउनै पर्यो
त्यसको साथसाथै नजिकको स्थानीय सरकार भनेर भनेको छ गुणस्तरीय शिक्षा प्रदान गर्नु पर्यो. गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि सबैभन्दा पहिला त तपाईँको भौतिक संरचना हुनु पर्यो नि. पढ्ने ठाउँ उपयुक्त पढ्ने ठाउँ त हुनु पर्यो. त्यो पढ्ने ठाउँसम्म पुग्नको लागि बाटोघाटो पनि हुनु पर्यो. त्यसैले विद्यालयको भौतिक संरचना र त्योभित्र भएको सफ्टवेयरको पाटोलाई अर्थात् गुणस्तरीय शिक्षा कसरी चाहिँ प्रदान गर्ने यो विषयवस्तुको बारेमा पनि हामीले तपाईँको ध्यान केन्द्रित गर्नै पर्यो. रिलेटेड छ यसको साथसाथै स्थानीय जनतालाई उत्पादनसँग कसरी जोड्ने. हामी सबै कुराहरू तपाईँ आयातित मात्र गर्ने कि हामीले उत्पादन गरेर निर्यात पनि गर्ने. हामी आत्मनिर्भर बन्ने कि परनिर्भर बन्ने. जनतालाई आत्मनिर्भर बनाउने हो भने उत्पादनमा जोड दिनु पर्यो. उत्पादनमा जोड दिनको लागि कृषि क्षेत्रमा ठुलो किसिमको लगानीको जरुरी छ. यो विषयवस्तुमा पनि हामीले ध्यान दिन त्यतिकै आवश्यकता छ. पर्यटकीय क्षेत्रमा पनि किनभने आन्तरिक पर्यटकहरूलाई र तपाईँको बाह्य पर्यटकहरूलाई आकर्षण गर्नको लागि हाम्रा थुप्रो सम्भावना पुगेका ठाउँहरू छन्, झरनाहरू छन्, गुफाहरू छन्, मठ मन्दिरहरू छन्, दृश्यावलोकन गर्नको लागि र हिमालहरू छन्, गाउँठाउँ संस्कार सांस्कृतिक र मूल्य मान्यता छन्, ती हाम्रा अमूल्य गहनाहरू त्यसको प्रबन्धन गर्न पनि जरुरी छ. योभन्दा महत्त्वपूर्ण कुरा के छ भने गाउँ समाजमा जनताकोहरूको मानसिकतामा अहिले जो जर्जर रूपमा पुरातन तपाईँको मानसिकता छ, सामन्तवादी मानसिकता छ, परनिर्भरतामुखी मानसिकता छ, नेगेटिभ एटिच्युडबाट निर्देशित भएको मानसिकता छ, यसमा आमूल परिवर्तन गर्न जरुरी छ. मैले के भन्न खोजिरहेको भने यो पुरानो मानसिकतामा हामीले परिवर्तन गर्न सकेनौँ भने यो स्थानीय तह स्थानीय सरकार साँच्चीकै प्रभावकारी हुन सक्ने सम्भावना रहन्छ. जस्तै एउटा म सानो उदाहरण दिउँ. एउटा जनता खाने उसको खानेपानीको तपाईँको नजिकै खानेपानीको पाइप फुट्यो तर उसको धारामा खानेपानी आएन. तर नजिक खानेपानीको धारा छैन, खानेपानीको स्रोत छैन, तर आधा घन्टा हिँडेर उसले खानेपानी लिन जानुपर्ने अवस्था छ. ऊ बिहान आधा घन्टा एक गाग्री पानी लिनको लागि जान्छ, बेलुका तपाईँको नै आधा घन्टा आउन जान गरेर एक घन्टा, बेलुका तपाईँको नै खानेपानी लिनको लागि आउन जान गरेर एक घन्टा, दिनको दुई घन्टा उसले तपाईँको समय व्यतीत गर्छ दुई गाग्री पानीको लागि. तर उसले तपाईँको कुनै आधा घन्टा काम गर्यो भने आधा घन्टा त्यो खानेपानीको पाइप जोड्यो भने उसको खानेपानीको धारामा पानी आउँथ्यो. तर ऊ खानेपानीको पाइप जोड्न ऊ तयार हुँदैन. ऊ गाउँपालिकामा आएर के खबरदारी गर्छ भने मेरो खानेपानीमा मेरो धारामा खानेपानी छैन, गाउँपालिकाले खानेपानी बनाइदियोस् भन्ने मानसिकताका साथ योजना माग्नको लागि गाउँपालिकामा आउँछ. एउटा सानो बाटो भत्किरहेको अवस्था छ, 15 मिनट काम गऱ्यो भने त्यो बाटो तपाईँको सुधार हुन सक्ने अवस्था रहन्छ. खानेपानीको तपाईँको के अरे सिँचाइ भत्किएको छ, सिँचाइ गर्नको लागि 15-20 मिनट टाइम दियो भने त्यो कुलोमा पानी आउँछ तर ऊ तपाईँको सिँचाइ मर्मत गर्नतिर लाग्दैन, गाउँपालिकामा योजना माग्नको लागि अगाडि बढ्छ. यति मात्र होइन, स्थानीय जनताहरू राम्रो काम गरेको छ भने स्याबासी दिने, यदि गलत गरेको छ कमी कमजोरी गरेको छ भने त्यसलाई खबरदारी गर्ने संस्कृतिको विकास हुन सकेको छैन. अहिलेसम्म हुन सकिरहेको छैन. यदि त्यो हुन सकेन भने जनप्रतिनिधिमा के भावनाको विकास हुन्छ भने जति गर्दा पनि र मान्छेले आलोचना गरेको गरै छ, जति मिहिनेत गर्दा पनि कसैले तपाईँको गुन्जस मान्ने होइन, हामीले चाहिँ किन काम गर्ने भन्ने मानसिकताको विकास हुन्छ. तर जनताको लेभलमा हुनुपर्ने कुरा के हो भने राम्रो कामलाई स्याबासी दिनुपर्छ, धन्यवाद दिनुपर्छ, समर्थन गर्नुपर्छ. तर यदि नराम्रो काम गरेको छ, बाटो बिराएको छ भने त्यसमा खबरदारी गर्नुपर्छ. जनताको दायित्व भनेको त्यो हो नि. यदि त्यो भयो भने जनप्रतिनिधि ऊ जिम्मेवारी हुन्छ, जवाबदेही हुन्छ, ऊ तपाईँको के भने अलिकति सचेत पनि हुन्छ. ए मैले नराम्रो काम गरेँ भने जनताहरू म माथि तपाईँको आइलाग्छन्. जस्तो अब अध्यक्षज्यू, मस्टा गाउँपालिकामा समग्रमा हेर्दाखेरि त्यहाँको प्रमुख समस्या प्रमुख चुनौती चाहिँ के छ? अहिले पनि मस्टा गाउँपालिकामा रोग शोक भोक अन्याय अत्याचारको साथसाथै भौतिक रूपमा पनि असाध्य पछाडि परेको हुनाले बाटोघाटो पनि राम्ररी बन्न सकिरहेको छैन. बाटोघाटो सुधार गर्न त्यतिकै जरुरी छ, खानेपानीको त्यतिकै समस्या छ. अब गुणस्तरीय शिक्षा गाउँघरका साना नानी बाबुहरूले प्राप्त गर्न सकिरहेको अवस्था चाहिँ र छैन. जता हेरे पनि समस्या, जहाँ हेरे पनि समस्या.
त्यो समस्याका ठुला ठुला पहाडहरू छन्। तर त्यो पहाडलाई, समस्याका पहाडलाई भत्काउनको लागि, तोड्नको लागि, ध्वस्त गर्नको लागि, ध्वस्त गर्नको लागि हामीसँग स्रोत साधन असाध्य कम छ। स्रोत साधन कम भएर मात्र होइन, स्थानीय तह क्षमतावान पनि हुन सकिरहेको छैन अहिलेसम्म। स्थानीय तहमा काम गर्ने प्रतिनिधिहरू कुशल, सङ्गठित, क्षमतावान पनि बन्न सकिरहेको अवस्था चाहिँ छैन। जनप्रतिनिधिहरू पनि जनताप्रति साँच्चिकै उत्तरदायी भएर काम गर्न सकिरहेको अपेक्षा त तपाईँहरूप्रति ठुलो छ नि छ। त्यसैले हामी भन्यौँ जनताको अपेक्षा ठुलो छ, त्यो अपेक्षा अनुसार काम गर्नको लागि हामी पनि युद्ध स्तरमा हामीले काम गरिरहेको अवस्था छौँ। जे जति गर्छु इमान्दारी ढङ्गले, जे जति गर्छु जनताको आमूल रूपान्तरण हुने गरिकन, आफूले भ्याएसम्म, आफ्नो क्षमता भएसम्म, स्रोत साधनले भ्याउने गरिकन हामी चाहिँ काम गरिरहेको अवस्था छ। जस्तो यहाँले भने जस्तै अहिले पनि स्थानीय तहमा जुन जनताको सबैभन्दा नजिकको सरकार भनिएको छ, तर पनि अधिकारहरू केन्द्रले अझै पनि आफैसँग राखेको अवस्था भन्ने कुरा पनि आइरहन्छ। के छ यसले गर्दा साँच्चै काम गर्न तपाईँहरूलाई जनप्रतिनिधि भइसकेपछि कस्तो समस्या छ, या केन्द्रले पनि स्थानीय तहलाई नहेरेको अवस्था हो, के भन्नुहुन्छ यसमा? यसमा असाध्य विडम्बना छ। मुलुक सङ्घीय संरचनामा गएको भनेर भनिरहेछौँ हामी, तर अहिले पनि म त के भन्छु भने अहिले पनि मुलुक सङ्घीयतामा गएको जस्तो हामीलाई चाहिँ भान भइरहेको छैन। सबै स्रोत साधनहरू अहिले पनि केन्द्रीकृत भइरहेको अवस्था छ। टोटल बजेटको लगभग 23.1% जति स्थानीय तहमा बजेट गएको छ, सबै स्रोत साधनहरू केन्द्रमा थुप्रिरहेको अवस्था छ। अहिले पनि हामी स्थानीय सरकार भनेका छौँ, स्थानीय सरकारमा काम गर्ने हामी तपाईँको जनप्रतिनिधिहरू, प्रदेशमा काम गर्ने जनप्रतिनिधिहरू, सङ्घीय सरकारमा काम गर्ने जनप्रतिनिधिहरूको हैसियत त उस्तै उस्तै हो नि। तर हामीले भिख मागे जसरी सङ्घीय सरकारसँग अहिले मागिरहनु पर्ने अवस्था छ। यति मात्र होइन, सङ्घीय सरकारले हामीलाई अहिले धेरै कुराहरू लादिरहेको अवस्था चाहिँ देखिन्छ। यो काम पनि गर भनेको छ, उप काम पनि गर भनेको छ, सारा मन्त्रालयका कामहरू, विभागका कामहरू प्रदेश होस् अथवा सङ्घको स्थानीय तहले गरिरहनु पर्ने अवस्था छ। तर स्थानीय तहसँग प्रशस्त स्रोत साधन छैन, जनशक्ति छैनन्, त्यो ठाउँमा काम गर्ने उपयुक्त किसिमको वातावरण छैनन्। काम मात्र गर भन्ने त तपाईँ आफै भन्नुहोस्, कुनै व्यक्तिलाई स्थानीय तहलाई काखमा च्यापेर सपना र युरोप र अमेरिकाको देखाउने, अनि काखमा च्यापिकन युरोप र अमेरिका यस्तो छ भनेर चाहिँ तपाईँको निर्देशित गर्ने, अनि एउटा काँधभित्र तपाईँको भने हातभित्र च्यापिरहेको एउटा व्यक्तिले युरोप र अमेरिकाको सपना देखायो भने युरोप र अमेरिका बनाउन सक्छ? सक्दैन नि त। जस्तो युरोप साँच्चैकै तपाईँको स्थानीय तहलाई स्थानीय सरकारको रूपमा हामीले परिभाषित गर्नको लागि त जुन किसिमको तपाईँको अधिकार दिएको छ त्यो अनुसारको स्रोत साधन पनि दिन आवश्यक छ। प्रारम्भिक तपाईँहरूको पनि पहुँच जस्तो हुन्छ नि, कुनै ठाउँमा आफ्नो राजनैतिक दलको पहुँच होस् या चिनजानको मान्छे भयो भने त्यो ठाउँमा चाहिँ बजेट राम्रै गएको अवस्था, र कुनै ठाउँमा चाहिँ तपाईँले भने जस्तै कम बजेट, पुँजीगत बजेट, चालु बजेट एकदमै कम गएको अवस्था, तपाईँहरू पनि गाउँपालिका महासङ्घ छ, नगरपालिका महासङ्घ छ, तपाईँहरू पनि किन सरकारप्रति, सरकारलाई यस कुरामा जानकारी गराउनु भएन? हामीले बारम्बार भनिरहेको छु, हामीले बारम्बार दबाब सिर्जना गरिरहेका छौँ। राज्यको स्रोत साधनहरू असमान दृष्टिकोणले वितरण हुनुहुँदैन। यदि असमान रूपमा स्रोतहरूको वितरण भयो भने विद्रोह जन्मन्छ, असन्तुष्टि जन्मन्छ, त्यसले मुलुकको हित गर्दैन, जनताको हित गर्दैन। यो प्रणालीबाट लोकतन्त्रको विकास पनि हुन सक्दैन, शुद्धिकरण पनि हुन सक्दैन भनेर हामीले बारम्बार भनिरहेको अवस्था छ। हामीले सिस्टमलाई स्थापित गर्ने छैन, सिस्टमलाई स्थापित गर्ने वा सिस्टमलाई तपाईँको हामीले भत्काउने? सिस्टमलाई स्थापित गर्ने हो भने संघीयताको मर्म अनुसार हामीले चाहिँ काम गर्ने हो भने सबैभन्दा तल्लो लेभलको सरकार स्थानीय तहलाई बलियो बनाउनुपर्छ, सशक्त बनाउनुपर्छ। किन भन्नुहुन्छ भने यो मुलुक भने त गाउँै गाउँले बनेको मुलुक हो नि। गाउँ कमजोर भयो भने, गाउँको बस्तीहरू कमजोर भयो भने, स्थानीय तह कमजोर भयो भने माथिको अवस्था के होला? सहर बजार बन्दैनन्, सहर बजार बन्ला तर कङ्कड मात्र बन्छ र मुलुकको समृद्धिको बाटोतिर अगाडि बढ्न सक्ने अवस्था सिर्जना हुने। त्यसैले के भने जस्तै हामी भनौँ
यदि तपाईको टाउको मात्र भयो तलतिरको शरीर बलियो भएन भने के हुन्छ प्यारालाइसिस भएको मान्छे अगाडि हिड्न सक्छ सबैभन्दा बलियो त के हुनु पर्छ भने खुट्टा हुनु पर्छ खुट्टाले तपाईको हेडल गर्न सक्छ नि केन्द्र भनेको एउटा विवेक प्रयोग गर्ने हो भने यो शरीरमा भएका हरेक तपाईको अंग प्रत्यंगको त्यतिकै महत्त्वपूर्ण भूमिका रहन्छ त्यसैले सबै अंग प्रत्यंगहरूलाई सशक्त बनाउन जरुरी छ ती सबै तपाईको अंग प्रत्यंगहरूलाई परिचालित गर्न जरुरी छ यो विषयवस्तुको माने संघीय सरकारले ध्यान दिनुपर्छ नि यो विषय गम्भीर तल स्थानीय सरकारलाई कमजोर बनाउने स्थानीय सरकारलाई अपहेलित गर्ने स्थानीय सरकारलाई व्यवस्था गर्ने हो भने संघीय सरकार बलियो हुन सक्छ संघीय सरकार सशक्त हुन सक्छ र सम्मानित हुन सक्छ संघीय सरकार सम्मानित हुनको लागि बलियो हुनको लागि सशक्त हुनको लागि स्थानीय सरकार बलियो हुनुपर्छ कारण बलियो बनाउनु पर्छ बनाउनु पर्छ बनियो हुनुपर्छ र बनाउनु पर्छ यदि त्यो दिशातिर हामी अगाडि बढ्न सकेनौँ भने जनताले जुन अपेक्षा गरेका थिए त्यो अपेक्षा अनुसारको फल प्राप्त गर्न सक्ने वातावरण बन्दैन यो दिशातिर मुलुक अगाडि बढिरहेको छ यो मुलुकको लागि सबैभन्दा ठुलो च्यालेन्ज हो यसलाई हामीले तपाईँको परिवर्तन गर्ने कि नगर्ने यस विषयमा संघीय सरकारले गम्भीर रूपमा ध्यान दिन जरुरी छ अब यो मस्टा गाउँपालिकामा तपाईँले 5 वर्षको म्यान्डेट जनताबाट पाइसकेपछि खासमा यो 5 वर्षपछिको मस्टा गाउँपालिका कस्तो हुन्छ कस्तो परिकल्पना गर्नुभएको छ मस्टा गाउँपालिकामा सुन्दर सशक्त बलियो र सुविधा सम्पन्न स्थानीय तहको रूपमा हामीले लिएका छौँ यति मात्र होइन मस्टा गाउँपालिका भित्र बस्ने आदरणीय जनताहरू नागरिकहरू सकारात्मक सोच भएका उत्पादन क्षेत्रमा संलग्न भएका आत्मनिर्भर बनेका र साना साना नानीहरूले पनि गुणस्तरीय शिक्षा प्राप्त गरेका हरेक घर दैलोमा हरेक बस्तीहरूमा हरेक सुविधा आधारभूत सुविधाहरू प्राप्त भएको मस्टा गाउँपालिकाको रूपमा हामीले हेर्न चाहेका छौँ हामीले देख्न चाहेको छु यो प्राप्त गर्नको लागि यो जुन हामीले परिकल्पना गरेको छ एउटा सुन्दर गाउँ हामी त्यो गाउँलाई सहर बनाउन चाहँदैनौँ त्यो गाउँलाई सहरमा बस्ने मान्छेको मानसिकता जस्तो हामीले चाहिँ बनाउन चाहँदैनौँ साँच्चै त्यो गाउँ सुन्दर गाउँ इमान्दार गाउँ त्यो भर्जिन गाउँ आत्मनिर्भर गाउँ स्वाभिमान गाउँ हामी चाहिँ बनाउन चाहन्छौँ यो दिशातिर अबको 5 वर्षपछि त्यो बन्छ हामी त्यो दिशातिर लागिरहेका छौँ इमान्दारी ढङ्गले लागिरहेका छौँ होइन प्रसार प्रसार नभयो होला तर स्थानीय तहमा हामीले थुप्रो तपाईँको सकारात्मक कामहरू गरिरहेका छौँ योतिर हामी चाहिँ अगाडि बढिरहेका छौँ तपाईँ हेर्नुहोला अहिले हामी 6-7 महिना मात्र भयो 1 वर्ष पछाडि देख्नुहुन्छ 2 वर्ष पछाडि त्योभन्दा राम्रो देख्नुहुन्छ 3 वर्षभन्दा पछाडि त्योभन्दा राम्रो देख्नुहुन्छ 4 वर्ष पछाडि हाम्रो कार्यकाल सिद्धिँदै गर्दाखेरि धेरै इन्डिकेटरहरूमा ड्रास्टिकल्ली चेन्ज भएको तपाईँ देख्न सक्नुहुन्छ हामी यसरी कुराकानी गर्नेछौँ अब त्यहाँको वासीले आफ्ना जुन विगतका समस्याहरू छन् ती भने केही रूपमा कमी भएको महसुस गर्नेछन् सर स्वाभाविक रूपमा अहिले हामीलाई के लागिरहेको छ भन्नुहुन्छ भने हामी धेरै अभावमा बाँचिरहेका छौँ अभावमा बाँच्दै गर्दा हामीमा एक किसिमको असन्तुष्टि छ असन्तुष्टि यदि भयो भने हामीमा सिर्जना हराउँछ सिर्जना पलाउनको लागि के भने सन्तुष्टि आनी बानी व्यवहार हुनुपर्छ कतिपय हाम्रा गतिविधिहरू अलिकति सकारात्मक छैनन् हामीमा पनि केही कमी कमजोरी छ ती कमी कमजोरीहरूलाई हटाउँदै र जनताप्रति उत्तरदायी हुँदै हामीले लिएका लक्ष्य लिएका उद्देश्य प्राप्त गर्नको लागि हाम्रो सिङ्गो टिम मस्टा गाउँपालिकाको टिम लागि परेको छ तपाईँ हेर्नुहुन्छ भने हामी 3 राजनीतिक दलले स्थानीय तहमा प्रतिनिधित्व गरेको छ नेपाली कङ्ग्रेस नेकपा माओवादी समाजवादी र नेकपा एमाले यी 4 राजनीतिक दलले स्थानीय तहमा नेतृत्व गरेको छ तर तपाईँ हेर्नु सक्नुहुन्छ मस्टा गाउँपालिकामा गएर हामी 4 राजनीतिक दल एक ठाउँमा उभिएर र जनताका इच्छा र आवश्यकतालाई सम्बोधन गर्नुतिर हामी अगाडि लागिरहेको छ अहिलेसम्म कुनै किसिमको समस्या आएको छैन हामीले हरेक विषयवस्तुको बारेमा गम्भीर रूपमा छलफल गरेर निष्कर्ष निकालेर मात्र हामीले चाहिँ निर्णय गरिरहेका छौँ हामी व्यक्तिगत स्वार्थमा अभिप्रेरित भइकन हामी अगाडि बढ्यौँ भने समस्या आउँथ्यो होला
हामीलाई जनतालाई केन्द्रबिन्दुमा राखेर जनतालाई केन्द्रबिन्दुमा राखेर जनताले भोगेका समस्यालाई केन्द्रबिन्दुमा राखेर त्यहाँको अवस्थालाई केन्द्रबिन्दुमा राखेर हामीले निर्णय गर्ने भएको हुनाले र हामी त्यो अनुसार परिचालित हुने भएको हुनाले हामीमा त्यस्तो किसिमको समस्या हिजोका दिनमा पार्टीबाट जित्यो पनि अहिले जनताको जनप्रतिनिधि हो हामी तपाईँको के भने जनताको एउटा सेवक हो हामी नेता पनि होइनौँ हामी ठालु पनि होइनौँ त्यो ठाउँमा हामी जनताको सेवक हौँ शासक होइनौँ तर जनताको सेवक भएर हामी चाहिँ काम गर्न चाहन्छौँ जनताको पीरमर्कामा मलम लगाउन चाहन्छौँ पीरमर्काको दर्दमा दुःखमा पीडामा भोकमा अन्याय र अत्याचारको हामी सारथी बन्न चाहन्छौँ त्यो सारथी यदि हामी बन्न सकेनौँ भने र जनताहरू हामीबाट सन्तुष्टि हुन सक्दैन आफूले दिएको अमूल्य मत अमूल्य मतको अपमान हुन सक्ने सम्भावना रहन्छ त्यसले हामी यो विषयवस्तुमा असत्य सचेत भएर हामी चाहिँ काम गरिरहेका छौँ हस् अध्यक्षज्यू अब हामी कार्यक्रमको अन्तिमतिर पुगेका छौँ र अन्तिममा आम मस्टा गाउँपालिकावासीहरूलाई के सन्देश दिन चाहनुहुन्छ आदरणीय मस्टा गाउँवासी दाजुभाइ तथा दिदीबहिनीलाई म के भन्न चाहन्छु भने मस्टा गाउँपालिकाको आमूल परिवर्तनको लागि इमान्दार भएर हामी कामको मैदानमा हामी आएको छौँ हामीले गर्ने क्रियाकलापमा जनताहरूको संलग्नताको हामीले खोजी गरिरहेका छौँ हामीले गरेका राम्रा काममा समर्थन गर्नको लागि साथ दिनको लागि आह्वान पनि गरिरहेका छौँ हामीले कुनै क्षणमा हामीले बाटो बिरायो भने हामीलाई खबरदार गर्नको लागि पनि जनता दाजुभाइलाई हामीले आह्वान गरिरहेका छौँ त्यस कारण के भने हाम्रो काममा राम्रो काममा जनताहरूलाई सहयोग गर्नको लागि साथ दिनको लागि र नराम्रो कामको लागि खबरदारी गर्नको लागि म आदरणीय जनताहरूलाई हार्दिक अनुरोध गर्दै र आगामी दिनमा र जनताको इच्छा आवश्यकता अनुसार हामी जनताप्रति उत्तरदायी भएर जवाबदेही भएर काम गर्ने हामी पूर्ण प्रतिबद्धताका साथ हामी लाग्ने सन्देश प्रवाह गर्न चाहन्छु हस् हस् कार्यक्रममा आइदिनु भयो आफ्नो अमूल्य समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद आफ्ना अमूल्य विचारहरू स्थानीय तहमा भए गरेका कुराहरूलाई यहाँ राख्ने मौका दिनुभयो तपाईँ यो टुडे टिभी सम्पूर्ण परिवारलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु धन्यवाद आदरणीय दर्शक महानुभावहरू आजको कार्यक्रम स्थानीय विकासमा हामीसँग हुनुहुन्थ्यो बझाङको मस्टा गाउँपालिकाका अध्यक्ष ज्ञान बहादुर बोहरा उहाँसँग गरिएको कुराकानीसँगै आजलाई कार्यक्रमको निर्धारित समय यहीँ सकिन्छ हामी सबै बिदा चाहन्छौँ नमस्कार